काठमाडौँ महानगरपालिकाको वडा नम्बर 7 अन्तर्गत पर्ने यो चाबैलको ओम हस्पिटल पछाडिको यो यति धेरै क्षेत्रफल जहाँ चाहिँ हामीले सुने अनुसार 13 रोपनी क्षेत्रफलमा यहाँ ऐलानी एउटा सरकारी जग्गा छ र यहाँ विभिन्न किसिमले भोग चलन भइरहेको थियो, विभिन्न संरचनाहरू बन्ने क्रममा थियो भनेदेखि अहिले भने महानगरपालिकाले यी संरचनाहरू हटाउने काम गरिरहेको छ हामीले देख्यौँ। मेरो कवड होइन, मेरो कारखाना हो, हजुरको यो कारखाना पुरै हो। सुन्नुहोस् न सर, यो भाडा कसलाई बुझाउनुहुन्थ्यो? यो भाडा हाम्रो ज्वाइँ खै ज्वाइँ खै महिनाको 25,000। ओहो सर, अनि के हुँदैछ हजुरको चाहिँ खाली गर्ने? अब अहिले आएर 4 महिनाको भाडा दिए भन्दैछ होइन, मैले आज दिन आएँ, म आज दिन आएको बोकेरै यहीँ छ, यहीँ लिएर आएको छु। 4 महिनाको बुझाउँ होइन, 4 महिना यो ज्वाइँ, ज्वाइँले मलाई हिजोदेखि मलाई टर्चर गरिरहेको थियो। ज्वाइँ भाग्यो, अब कहाँ गयो ले फोनले भनेको? यहाँ तपाईँको भाडा चाहिँ ज्वाइँले उठाउनुहुन्थ्यो? अँ ज्वाइँले, अनि त्यो उहाँले कसलाई बुझाउनुहुन्थ्यो? यहाँ दैलेजको ऊ यहाँनिर अगाडि दैलेज भन्ने होटल, हो त्यसले हो पैसा उठाउने यहाँ सञ्चालक, अनि त्यहाँबाट मेरो यो बाटो छेक्ने। अब म सारेँ भने म उता नारथान जाँदैछु होइन, अब उता गएर ऊ गर्छु। अब मैले के भने भाडा मैले तिर्ने कि, अब के गर्ने? 4 महिनाको लिएर आउनु भएको छ बुझीभरि, अब जोगिनु पऱ्यो, बुझ्नु पऱ्यो। अँ भनेपछि ठिक हो, खाली गर्ने कुरा छ त्यो हिसाबमा। अब हजुरले अब व्यक्तिगत बजे जग्गा हो भने त मेरो मलाई सबैलाई थाहा छ नि, तिमीहरूलाई पनि थाहा छैन देव, तिमीहरूलाई पनि थाहा छैन यहाँ मलाई यस्तो काम भइरहेछ भने तिमी भन्नु पर्दैन। दर्शकबिन काठमाडौँ महानगरपालिकाको टिम देख्न सक्नुहुन्छ, शुभ नाम चाहिँ मेरो मिना पोखरेल, स्थानीय निवासी हुनुहुन्छ हजुर। म यो कस्तो जग्गा हो प्रति जग्गा? मलाई केही थाहा छैन, म यो पल्लो एरियाको हो। यो 13 रोपनी क्षेत्रफल छ भन्ने सुनिएको छ मैले पनि, हल्का सुनेको मात्रै हो, यो जानकारी छैन छैन मलाई। वडाले आधिकारिक बोलाएर आउनु भयो? होइन होइन, म धार्मिक कार्यक्रममा गएर यता आउँदा आउँदै बाटोमा परेर बसेको हो। पुरानो बासिन्दा यहाँको होइन, पुरानो भन्दा पनि उता हो कि मेरो चाहिँ गोपीकृष्ण पर खाली हुँदै पनि थाहा थियो होला तपाईँलाई? त्यो पनि थाहा थियो, त्यो चाहिँ थाहा थियो मलाई। हजुर, सरकारी जग्गा रहेछ होइन? हजुर, सरकारी जग्गा खाली गर्न खोज्दैछ महानगरपालिकाले। तपाईँहरू 7 दिन आउनुभयो कि विरोध गर्न आउनु? म 7 दिन पनि होइन, विरोध पनि होइन, यो बालनले राम्रो काम गर्नुभएको छ, यो यस्तो गर्नुपर्छ ठाउँ ठाउँ। हामीलाई एकदम बाटो हिँड्न पनि दुर्गन्ध थियो नि त, गनाएर हिँड्न नसक्ने, नाक थुन्दै हिँड्नुपर्ने। अब डेङ्गुको सङ्क्रमण पनि यहाँ बढिरहेको थियो पहिले पहिले, अहिले अहिले चाहिँ सुनिएको छ नयाँ पोहोरसम्म पुरै डेङ्गुको एकदम महामारी थियो यो यहाँ एकदम, तर यो अवस्थामा एकदम धेरै बढी नै। काम ठिक छ यो सरकारी काम? यो ठिक छ पार्टीको हिसाबले होइन, राम्रोलाई राम्रो। काङ्ग्रेसको हजुर, म नेपाली काङ्ग्रेसको मान्छे हो। तपाईँको क्षेत्रमा त खोला पनि खनियो खनियो कपनतिर खनियो हजुर। यो जुन एउटा सहरभित्र अथवा काठमाडौँ महानगरपालिकाभित्र चाहिँ कबाडी नराख्ने भन्ने निर्णय भएको छ, त्यो ठिक छ? एकदम ठिक छ, राम्रो छ। हजुर, खानेको त फेरि गयो त, गरी खानेलाई मिलाएर राख्नुपर्छ, पुरै उठाउने होइन, ठाउँमा राख्नुपर्छ, मिलाएर राख्नुपर्छ। तर भरि उनीहरूले पनि के खाना नपाएर मर्नुभन्दा ठाउँ मिलाएर व्यवस्थित गरेर राख्नुपर्छ है। धन्यवाद। यहाँको नाम चाहिँ? मेरो प्रभा जोशी। त्यही त हेर्नुहोस् त, यो जुन जग्गा रहेछ यो सार्वजनिक जग्गा, यहाँ अब डोजर चल्दैछ होइन, कसरी लिनुहुन्छ तपाईँ? अब यो सार्वजनिक जग्गालाई हटाउनै पर्छ होइन, कसैले व्यक्तिले यो अधिकरण गरिरहेको छ भने त्यसलाई नै सरकारीकरण गर्नुपर्छ, यहाँ एउटा पार्क बनाउने होइन। सार्वजनिक जग्गा मिच्नेहरू त टन्दै छन् त, छ होइन, सबैतिर सकिन्छ, सम्भव छ? अब सम्भव हुनु, बालनले बालन आए अर्को बालन आउला नि त, अब बालनको कति जन्मिनु पर्छ, बालनले सुरुवात गर्नुभयो, अब उहाँले नै विधिको साधन स्थापन गरेपछि अरूले पनि त्यसको फलो गर्नु पर्यो। यो कतिको सम्भव देख्नुहुन्छ जुन सरकारी जग्गा फिर्ता गर्ने लगायतका? सम्भव छ, एकदमै छ होइन, अहिले एउटा बालन जन्मिनु भयो, अब वर्षै पछि नभनौँ प्रत्येक सेकेन्ड सेकेन्डमा कतिवटा जन्मिरहेछ, त्यसमा कतिवटा बालन पर्छ अथवा गगन पर्छ, हेर्दै जानु होला। काम एकदम सम्भव छ, राम्रो काम छ, खुसी लागेको छ, धन्यवाद बालन सर। हामी देखिरहेका छौँ यो जुन कपनको यतापट्टि जुन ओम हस्पिटलको छेउमा छौँ हामी, महानगरपालिकाको वडा नम्बर 7 पर्छ यो पनि, र हामी जुन यहाँ खाली गर्ने काम भइरहेको छ हामी अगाडि जाँदैछौँ, यहाँको स्थानीय निवासीहरू देखिरहेका छौँ, र जुन खाली गर्ने काममा स्थानीय निवासी स्वयं पनि सामान निकाल्दै हुनुहुन्छ, र महानगरपालिकाको डोजर स्ट्यान्ड बाई छ यति बेला, र महानगरपालिका वडा नम्बर 7 की वडा सदस्य आउनुभएको छ यति बेला, हामी उहाँसँग कुराकानी गर्छौँ, र यो जुन खाली गर्ने काम हुनुहुन्छ। म्याडम नमस्कार, जति समय दिनुभयो त्यतिमै तपाईँहरू एक्सन लिँदै हुनुहुन्छ हजुर है। शुभ नाम तपाईँको? म वडा सदस्य रूपा थापा छेत्री। हजुर, कति यो 13 रोपनी भन्ने हामीले सुन्यौँ, यही हो यही नै हो? अब आज 13 रोपनीमै खाली हुने हो?
आज तेरै रोपनी खाली भन्दा नि हामीले अस्ति आएर जुन तपाईँहरू पनि हुनुहुन्थ्यो होला सायद त्यो गाडीवाला ठाउँ योहरू सबै हटाउने भनेका छौँ तर उहाँहरूले पनि त्यस्तो विरोध गर्नुभएको छैन हामीले हटाउँछु नै भन्नुभएको छ तर उहाँहरूले चाहिँ हामीले धेरैचोटि कोअर्डिनेसन चाहिँ गरेकै हो विगतदेखि जानकारी दिँदै हुनुहुन्छ हजुर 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 होइन हजुर यो खाली गरेर के गर्नुहुन्छ तपाईँहरूले खाली गरेर अब हाम्रो एउटा प्लानिङ छ प्लानिङ छ होइन जुन कुरा चाहिँ अब एकिन हाम्रो यो प्लानिङ छ भनेर चाहिँ ठोस रूपमा नआएसम्म चाहिँ यो नै प्लानिङ छ भनेर अहिलेसम्म भनिहाल्न सक्दिनँ नगरपालिकाको यो स्वच्छ सौन्दर्य स्वरूप ढाँचा दिने अनुसार नै गर्ने भनिएको छ हाम्रो चाहिँ यसको लागि चाहिँ महानगरपालिकाबाट पनि सपोर्ट छ र हाम्रो सात नम्बर वडाको वडा अध्यक्षज्यू हाम्रो चाहिँ बिमल वडा दाईको पनि एकदमै ठुलो देन छ यसमा चाहिँ भनेको कतिपयको यहाँ समय पर्याप्त दिनुभएको छ तिन महिना चार महिना यो कवाडीलाई त हटाउन हामीले कति सातचोटिसम्म दिइसकेका छौँ दिइसकेको छ मजाले तिनचोटि चारचोटि त हामीले यहाँ चाहिँ यो अन्तिम अल्टिमेटम लेटर पनि टाँसिसकेका छौँ हामीले यहाँ उहाँहरूले भाडा कसलाई तिर्नु केही थाहा छैन सरकारी जग्गा प्रति जग्गाको भाडा कसले उठाएर खाँदै थियो त्यो चाहिँ थाहा छैन फेरि थाहा नभएको कुरा त यो थाहा छ किनभने होइन ल हस् धन्यवाद हस् सर यहीँको हो व्यवसायी हुनुहुन्छ एउटा सदस्य हुनुहुन्छ ल ठिक छ र हामीले देखिरहेका छौँ अरियाल सर नमस्ते नमस्ते हजुर सदस्यजी हुनुहुन्छ शुभ नाम पुरै मेरो नाम उज्जवल अरिया खाली गर्नुहुन्छ आज खाली गर्ने भन्ने छ अब के धेरै जाने जग्गामा यहाँ के अरे निजी जग्गाहरूमा पनि छन् है त्यसो हुँदाखेरि केही छोड्नुपर्ने हुन्छ केही खाली गर्नुपर्ने हुन्छ भनेको सर्व जुन प्रति जग्गाहरू छ त्यो चाहिँ खाली त्यो चाहिँ खाली गर्ने हो 13 रोपनी कति छ भन्ने सुन्नु 13 रोपनी छ यो एरियाभरिमा गरेर 13 रोपनी हो हजुर के गर्नुहुन्छ त खाली गरेर अब यहाँ खाली गरेपछि त पार्क बनाउने अथवा के अरे कुनै एउटा उद्यानहरू कुनै पार्क उद्यानहरूको लागि हो यसमा प्रयोगमा ल्याउँछौँ प्रयोगमा लिएर आउँछौँ खाली के भनेदेखि हामीले देखाउनको लागि मात्रै खाली गर्ने होइन यो तपाईँहरूले इन्टरभ्यू लिनुहुन्छ मिडियामा आउँछ त्यसको लागि मात्रै होइन हामी यसमा कुनै न कुनै संरचना बनाउँछौँ जस्तै बनाएर देखाउँछौँ यहाँ अब जग्गाको हिसाबले कहाँ पार्क बनाउन मिल्छ कहाँ के बनाउन मिल्छ त्यो हेरेर हामी बनाउँछौँ अनि त्यो अस्ति एउटा मान्छे आएर मलाई के भन्यो भने तिमीहरूलाई यहाँ कारखाना मैले ल्याएर राखेँ हो त्यो मान्छे कहाँ गयो फेरि हजुरले पर्याप्त सूचना भएन जानकारी मलाई पर्याप्त सूचना भएन जसले भाडा लिए उनीहरूले चाहिँ गुपचुप राखेको कुरा किनभने त्यही हट्न हटाउला भाडा लिँदै रहन पाइयो भन्ने अनि हिजो रातभरि मलाई फोन गरेर ल्यायो तपाईँको 10:30 बजेसम्म मलाई फोन गरेर ल्यायो भाडा लिए भन्यो अनि त्यहाँबाट बानिस आयो भनेर म टक्क यहाँ आइपुगेँ म अहिले धन्न बाँच्न पाएँ 4 महिनाको जोगाउनु पैसा बच्यो नि बुढा पैसा बच्दैन बुढा नि म त सार्ने भनेर म रेडी छु उता हाम्रो उता के अरे चक्रपति सही साहबले उता नानथानमा लिऊ तिमी जग्गा लिऊ भनेर मलाई ऊ गरिरहेको छ यिनीहरूलाई बुवा ऊ ल बुवा भन्नुहोस् ऊ हाम्रो बुवा यहाँ हाम्रो हजुरको नाम सर मेरो रविन थापा मगर अनि सर तपाईँको के छ मेरो केही पनि छैन म त यसो हेर्न आयो नजिकै व्यवसाय छ मेरो चाहिँ के रहेछ यहाँको माहौल होइन किन भत्किन लागेछ होइन सर नमस्ते नमस्ते नाम के हो मेरो नाम हरिबहादुर डङ्गल तपाईँको यो प्रति सरकारी जग्गा भन्छ यो अगाडिको प्रति जग्गा हो उताको त्यो तर बनाएको यता चाहिँ हाम्रै लाल पूजा भएको नि आफ्नै होइन लाल पूजा भएको लाल पूजा भएकोमा त ठिक छ अब प्रति जग्गा सरकारी जग्गामा भाडा उठाउन पाइन्छ त होइन हामीले चाहिँ हामीले नै 3 फिट अझ छोडेर नि बनाएको त्यो हाम्रो लाल पूजा यो भाग कसले उठाउँछ कबाडीको भाडा यो कबाडीको त्यो खोइ त्यो त थाहा भएन हामीले चाहिँ यहाँ भित्र काम गरिरहेको छ उहाँले रविन्द्रले चाहिँ आज 2-3 महिना मात्रै हो काम ग्रिलको काम गरेको यसमा अब अहिले छ नि जस्तो महानगरपालिकाले खाली गर्नु भनेको ठाउँमा त तपाईँले भाडा लाउनु भएको छ प्रतिमा नै प्रति जग्गामा लगाएको छैन तपाईँले मेरै लाल पूजा भएको वराबाट सिफारिस लिएर अस्ति त्यो संयोजन खडा गर्नु बत्ती धाराको सबै भनेर त्यो सिफारिस लिएको छु त्यसबाट पनि अब त्यहाँ हामीले हाम्रो जग्गा अझ यो प्रति जग्गामा आउने बाँकी छ नक्साबाट होइन लाल पूजाबाट त्यसबाट चाहिँ त्यसको भित्र हामीले बनाइराखेका छौँ त्यसको चाहिँ अब के गर्नुहुन्छ तपाईँहरूले अब व्यक्तिगत जग्गामा लाल पूजा भएकोमा त उहाँहरूले छुनुहुन्न होला नि त त्यही अथवा वरले पनि त्यसै भनिरहेको छ लाल पूजा भएको व्यक्तिगत जग्गामा हामी केही गरेन सरकारी ऐलन जग्गामा चाहिँ यो भट्काउने बनाउने अहिले उहाँले 4 महिनाको भाडा चाहिँ गोजीभरि बोकेर आउनु भएको रहेछ क्या हजुर होइन तपाईँले तपाईँको छोरा कि कसले मागेको मागै हुनु हजुर ऊ उहाँले बाल दिएको छैन अब बाल दिनु पऱ्यो नि त्यो लाल पूजा भएको जग्गामा अब हटाउने भनेपछि त फेरि कसरी बाल अब तपाईँ के दिनु पर्ला
के हटाउने त अब मेरो जग्गामा बनाएको सिफारिसबाट लिएर बनाएको उताबाट त्यहाँ भन्ने कुरा चाहिँ वराबाट नै अब यो लालपूजा भएको र बिक्री भएको जग्गामा बिगार्दैन। कल्पना सुन्दास वडा नम्बर 7 को महिला सदस्य हजुर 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 यो खाली गर्दै हुनुहुन्छ हजुर यो लिएर आउनु भएको छ हजुर हजुर लिएर आउनु भयो हजुर हामीले मेयर तपाईहरु हजुर हजुर मेयर साहबलाई सपोर्ट गर्नु पर्यो हैन राम्रो कामलाई हामी त्यही गर्न चाहिँ यहाँ आछौं हजुर यो विषयमा मेयर साहबलाई पनि थाहा छ थाहा छ थाहा छ उहाँले नि अभियान उहाँले थाहा सुरु गर्नु भयो साथ हामी सबैको छ उहाँलाई यो खाली गर्नुहुन्छ हुन्छ खाली गर्छ 13 रोपनी छ भन्ने सुनिएको छ नि अ 13 रोपनी छ यो चाहिँ के चाहिँ भाडामा लिएर यसरी अब कवाडीहरुलाई कवाडीहरुलाई दिइरहनु भएको छ यहाँ बीचमा प्रति जग्गा भएको थाक खुल्न आएको छ हैन अब त्यसको सरम संरक्षणको लागि पनि चाहिँ हामी चाहिँ अब एक जुटेका छौँ के बनाउनु हुन्छ खाली गरेर अब सायद पार्कहरू अब हुनसक्छ खासै म थाहा छैन अब हाम्रो प्लानिङ सबै हितको सबैको हितको लागि हुने काममा नै अब सार्वजनिक जग्गा त त्यस्तै त्यस्तै काममा उपयोग हुनु पऱ्यो नि होइन त्यस्तै पहिले यसरी सामान हतार हतार निकाल्दै हुनुहुन्छ उहाँहरूको त बिल्ली बाटो उहाँहरूलाई त धेरै यो उहाँहरूलाई थाहा थियो होइन तपाईँको यो वर्षदेखि थाहा भएको कुरा हो उहाँहरूलाई अहिले मात्र फाइनल्ली सक्सेसफुल भएको यो अपरेसन धन्यवाद। हामीले देखिरहेका छौँ वडाका जनप्रतिनिधिहरू लगायत महानगरपालिकाको सिङ्गो विशेष गरी नगर प्रहरीको ठुलो टिम पनि हामी देखिरहेका छौँ यहाँ र उहाँहरू लागिरहनु भएको छ। डोजर चल्न ढिलो पनि सर किन होइन यो सम्बन्धित व्यक्तिलाई आफ्नो सम्बन्धन निकाल्ने टाइम दिएको अब आज पनि मजाले टाइम दिए भोलिसम्म सार्नुहुन्थ्यो होला उहाँहरूले होइन उहाँहरूलाई टाइम धेरै दिइसकेको आजभन्दा हामीले यो 6 महिना अगाडिदेखि प्रक्रिया सुरु भएको अनि यिनीहरूलाई बारम्बार दिएको उहाँहरूले जबसम्म तिर्ने बानी नभए हुनाले जब डोजर आउँछ तब मात्रै उहाँहरू जाने गर्छु भन्ने बानी छ डोजर चल्छ देखिरहेका छौँ र आजै डोजर चलाउने भनेर महानगरपालिकाको टिम यसरी लागिरहेको छ।